तर्फबाट म सन्दीप छेत्री यहाँलाई गोर्खे अभिवादन तपाईँ विशेष गरी आज भाजपा भारतीय जनता पार्टीको वरिष्ठ नेता सुब्रमण्यम स्वामीज्यूले गोर्खाल्यान्ड अनि केन्द्र शासित प्रदेश विषय लिएर एउटा वक्तव्य जारी गर्नुभयो, जुन चाहिँ वक्तव्य चाहिँ अहिले सामाजिक सञ्जाल अनि विभिन्न सोसियल मिडियाहरूमा र विभिन्न च्यानलहरूमा पनि छ। सुब्रमण्यम स्वामीज्यूले आजसम्म गोर्खाल्यान्डको विषयमा वक्तव्य दिएको सातपल्ट भइसकिसके। 2016 पनि उहाँ 3 दिनको लागि दार्जिलिङ आउनुभएको थियो। त्यति बेला उहाँ एक रात मेफियर होटल यहाँ दार्जिलिङमा बस्नुभयो, एक रात उहाँ सौरेनी मिरिकको गेस्ट हाउसमा बस्नुभयो, अनि त्यति बेला यहाँ भानुभवनमा पनि एउटा ठुलो कार्यक्रमै भएको थियो। त्यति बेला पनि उहाँले गोर्खाल्यान्डको निम्ति यहाँ आएर वक्तव्य दिनुभएको हो, अनि अहिलेसम्म 7 पल्ट उहाँले गोर्खाल्यान्डको निम्ति वक्तव्य दिनुभयो। अनि गोर्खाल्यान्डको विषयमा चाहिँ रामले मात्र होइन रावणले नै बोल्यो भने पनि हामी त्यो कुरालाई स्वागत गर्छौँ, किनभनेदेखि हामी सबै गोर्खा हौँ अनि गोर्खाल्यान्ड प्रेमी हौँ। अनि उहाँको वक्तव्यलाई हाम्रो पार्टी अध्यक्ष विनय तामाङले अस्ति उहाँले 11 तारिक ट्विट गर्नुभएको थियो, त्यो 11 तारिकको उहाँको ट्विटलाई पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले स्वागत जनाउनु भयो। सेम त्यही सेम ट्विटमा जे ट्विट गर्नुभएको थियो उहाँले त्यही सेम स्टेटमेन्ट आज उहाँले आफूले बोल्नु पनि भयो, त्यो स्टेटमेन्टको पनि हामी स्वागत गर्छौँ। अनि भारतीय जनता पार्टीले अहिलेसम्म गोर्खाल्यान्डको लागि विभिन्न नेताहरूले सुषमा स्वराज जी वा त अब बितेर जानुभयो, सुषमा स्वराजजी, राजीव प्रताप रुडीज्यू, जसवन्त सिंहदेखि लिएर अरू अन्य थुप्रै भक्रेल्तै भनौँ न यो शब्द चलाउँ भक्रेल्तै नेताहरूले बोलिसकेका छन्। अनि 2009 पनि उहाँहरूले बोलेर नै 2009 चुनाव जिते, भोट लगे, सांसद बने। 2014 पनि उहाँहरूले गोर्खाल्यान्डको लागि बोलेर नै चुनाव जिते, भोट लगे। 2019 पनि बोलेर नै उहाँले भोट लगे। र अब चाहिँ मलाई लाग्छ हामी सबै जो गोर्खाल्यान्ड प्रेमी छौँ हामी सबैलाई यो लाग्छ कि अब चाहिँ बोल्ने समय होइन, अब चाहिँ काम गर्ने समय हो। यो त नेपालीमा एउटा उखान छ नि, भुक्ने कुकुरले टोक्दैन भनेको जस्तो, रित्तो गाग्री बेसी बच्छ भनेको जस्तो। अहिलेसम्म अब उहाँहरू बोलेको बोलेको छन् तर अब चाहिँ यो काम गर्ने समय हो नि है, काम गर्ने समय हो। अनि देशमा हेऱ्यो भनेदेखि एब्सोल्युट मेजोरिटीमा उहाँहरू छ, उहाँहरूको एकदमै दरिलो सरकार यहाँ हाम्रो देश भारत देशमा छ, अनि उहाँहरूले चाह्यो भने जे पनि हुन्छ। हेर्नुहोस् है, गोर्खाल्यान्डको लागि बङ्गाल जिटिए बाधा पटक्कै होइन, किनभनेदेखि तेलङ्गाना जब गठन भयो त्यति बेला तेलङ्गानाको जो सरकार थियो त्यो सरकारले विरोध गर्दाखेरि पनि केन्द्र सरकारले तेलङ्गाना बनाइ छाड्यो। अहिले पनि चाह्यो भनेदेखि बङ्गाल पटक्कै बाधा गोर्खाल्यान्डको निम्ति होइन, बङ्गाल सरकारले नै स्पष्ट भनिदिएको छ 29 अगस्त 2017 गोर्खाल्यान्ड केन्द्रको विषय हो, केन्द्रले चाह्यो भने गोर्खाल्यान्ड गठन गर्न सक्छ भनिसकेको छ। भनेदेखि अब केन्द्रले चाहिँ आफ्नो राजनीतिक इच्छाशक्ति, भाजपाले आफ्नो राजनीतिक इच्छाशक्ति देखाएर चाहिँ गोर्खाल्यान्ड गठन गर्नुपर्ने हो, तर अहिलेसम्म गरेको छैन। भाजपाको यो के हो कुनी, बोल्नु त उहाँले बोल्छ तर काम चाहिँ गर्दैन। त्यस कारणले गर्दाखेरि म भारतीय जनता पार्टीलाई आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरूको सरकार छ अब नबोलिदिनुहोस्। हामीले पुरा सुन्यौँ, 2009 नै सुन्दै आएको छौँ, सुनेकोले हामी सबैको कान पनि पाकिसक्यो। र अब चाहिँ कृपया हजुरहरू गोर्खाहरूको हितमा हुनुहुन्छ भनेदेखि भारतको 30वाँ राज्य गोर्खाल्यान्डको बिल पार्लियामेन्टमा ल्याउनुहोस्। तपाईँले जस्तो त्यो बिल पार्लियामेन्टमा लोकसभामा ल्याउनुहुन्छ त्यस्तै त्यहाँबाट पास भइहाल्छ, राज्यसभामा जान्छ, गोर्खाल्यान्ड त्यसरी बनिहाल्छ नि, 30वाँ राज्य गोर्खाल्यान्ड बनिहाल्छ। अनि हामी सबै जतिजना पनि छौँ, जतिले भाजपालाई भोट दिएका छन्, जति सम्पूर्ण गोर्खाहरूले जतिले पनि भारतीय जनता पार्टीलाई भोट दिएका छन्, अब चाहिँ ती भोटको कदर गर्ने समय चाहिँ आएको छ। र चाहिँ कृपया अब चाहिँ विभिन्न बयानबाजी नगरेर सोसियल मिडियाहरूतिर बोली नरहेर यसरी पत्रकार सम्मेलनहरू गरी नरहेर अब चाहिँ देशको जुन चाहिँ पार्लियामेन्ट छ पार्लियामेन्टमा नै अलग राज्य गोर्खाल्यान्डको बिल ल्याएर गोर्खाल्यान्ड गठन गरिदियो भनेदेखि चाहिँ सम्पूर्ण गोर्खा नै भाजपाप्रति कृतज्ञ बन्नेछ। जस्तो तरिकाले है
तपाईँले एकपल्ट 2017 को आन्दोलनबाट बौद्धिकताको आन्दोलन हामी गर्छौँ अनि बौद्धिकताको माध्यमद्वारा नै हामी गोर्खाल्यान्ड हासिल गर्छौँ भनेर एकपल्ट अनि थापाज्यूले कर्सियङबाट भन्नुभएको थियो अनि त्यस्तै तरिकाले तपाईँले आफ्नो कर्म चाहिँ गरि नै रहनु भएको छ होइन तर अब कुरा के आउँदैछ भन्दाखेरि यही महिनाभित्रमा फेरि महेन्द्र छेत्रीज्यूको ग्रुप एउटा टोली दिल्ली प्रस्थान गरिरहेको छन् जो चाहिँ गृहमन्त्रीलाई भेटेर है छैटौँ अनुसूची नै लागू गर्नुपर्छ भन्ने उहाँको वक्तव्य छ यसलाई तपाईँ कस्तो नजरले हेर्नुहुँदैछ यो खासमा जो महेन्द्र छेत्रीज्यूको कुरा गर्नुभयो उहाँ गोरा मोमो पार्टीका वरिष्ठ नेता हुनुहुन्छ अनि जुन चाहिँ बौद्धिकताको आन्दोलन हामीले गर्छौँ भनेर तपाईँले भन्नुभयो हामीले हिंसात्मक आन्दोलन गऱ्यौँ नि 86 सालमा गऱ्यौँ 2007 2017 पनि काहीँ न काहीँ हिंसा भयो त्यहाँनिर हामीले हिंसात्मक आन्दोलन गऱ्यौँ तर अब बौद्धिक आन्दोलन गरेर हामीले गोर्खाल्यान्ड हासिल गर्नुपर्छ यो कुरा सत्य हो यो हामीले गर्नुपर्छ अनि जो महेन्द्र छेत्रीज्यू र उहाँहरूको एउटा टिम छ उहाँहरूले अहिले 6 सेड्युलको कुरा गर्दैछ वास्तवमा के हो भनेदेखि हेर्नुहोस् है उहाँहरू सबै चुनाव अगाडि एक भएको थियो अनि एक भएर चाहिँ उहाँहरूले चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसनको कुरा गरेको थियो तर अहिले फेरि त्यो एक भएकोबाट नै छुटिएर जेएनएलएफले अलग्गै 6 सेड्युल भन्दैछ यहाँनिर एकदमै जेएनएलएफले पहाडको जनतालाई कन्फ्युज बनाउने राजनीति गरिराखेको छ त्यसो भए जेएनएलएफको भनाइमा के पर्मनेन्ट पोलिटिकल सल्युसनै 6 सेड्युल हो त त्यो प्रश्न पनि यहाँनिर तिर्सिन्छ यदि पर्मनेन्ट पोलिटिकल सल्युसन 6 सेड्युल होइन भने फेरि अहिले किन उनीहरूले यो 6 सेड्युलको राग अलाप्दैछ यो प्रश्न पनि यहाँनिर तिर्सिन्छ अनि अब जेएनएलएफकाहरू जाँदैछन् जानुसक्छ भेट्नुसक्छ गृहमन्त्री सबैको गृहमन्त्री भेट्नुसक्छ तर भेटेर फोटो खिचेर आउनु मात्रै ठुलो कुरो होइन अनि म उहाँहरूलाई यो सुझाव दिन चाहन्छु च्यानल मार्फत उहाँहरूले अब यो 6 सेड्युलको कुरा नगरेर 6 सेड्युल 2007 नै विमल गुरुङज्यूको नेतृत्वमा नै पहाडको जनताले नकारिसकेको छ अब यो सकिसकेको कुरालाई अब उहाँहरूले लिएर जानु भन्दाखेरि चाहिँ लङ पर्मनेन्ट पोलिटिकल सल्युसन जो छ हाम्रो जो गोर्खाल्यान्ड हो त्यो विषयमा चाहिँ बरु अमित शाहलाई भेटेर गृहमन्त्रीलाई भेटेर गोर्खाल्यान्डको बिल ल्याइदियो भनेर प्रेसर गरेको चाहिँ राम्रो हुन्छ तर त्यो उहाँहरूले गर्न सक्दैन किन भनेर भन्दाखेरि चाहिँ दिस इज फुल एन्ड फाइनल सेटलमेन्ट अब हामी यहाँ बाहेक अरू केही पनि माग्दैनौँ भनेर चाहिँ उहाँहरूले त्यो गोर्खाल्यान्डको डिमान्डलाई चाहिँ ड्रप गरिसकेको छ यो पहिला नै सुभाष घिसिङज्यूले नै ड्रप गरिसकेको छ त्यो सक्दैन त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले यो पहाडको जनतालाई अल्झ्याउने अल्मलाउने यो के भन्नु यो सोची सम्झी साजिस भन्छ नि यो षड्यन्त्र मात्रै गरिराखेको छ अनि जस्तै अन्तिम प्रश्न तपाईँलाई है तपाईँले भन्नुभयो गृहमन्त्री सबैको हो भनेर भन्नुभयो तपाईँले चाहिँ के गृहमन्त्रीलाई भेट्ने कुनै योजनाहरू बनाउनु भएको छैन यो पहाडको इस्यु लिएर पहाडको इस्यु गृहमन्त्रीलाई पनि थाहा छ प्रधानमन्त्रीलाई पनि थाहा छ राष्ट्रपतिलाई पनि थाहा छ पहाडको इस्यु सबै देशका वरिष्ठ नेताहरूलाई थाहा छ त्यही थाहा छ र दाजु सुब्रमण्यम स्वामी जस्तो नेताहरू बोल्दैछ अनि हामीले चाहिँ बारम्बार यो भन्दैछौँ अब यो हामी जो बोल्दैछौँ यसको मेसेज पनि गभर्मेन्टलाई त पुग्छ आइभी छ डिआइभी छ गभर्मेन्टको आफ्नै खुफिया तन्त्र छ अनि गभर्मेन्टको यो त फेरि त्यो माथि अब चिकन नेक हो है अब यहाँनिर बोर्डर एरिया छ यहाँनिर होइन यहाँ त के कसो हुन्छ यहाँको त सबै उहाँहरूले त गिद्धे नजर राखेको हुन्छ नि यहाँको एक्टिभिटिजमाथि त हामी जो बोलिराखेको छौँ यो कुरा पनि उहाँहरूलाई म्यासेज पुगिराखेको नै छ अनि हामीले भेटिबस्नु पर्दैन जुन चाहिँ 4 लाख भोटले जुन चाहिँ 3-3 पल्ट भोट उहाँहरूले जित्यो र जुन चाहिँ यो 4 लाख भोटले उहाँहरू जितेको छ नि त्यहाँबाट नै चाहिँ पहाड तराई डुवर्सको चाहिँ चाहना इच्छा चाहिँ यो छ भनेर उहाँले स्पष्ट बुझिसकेको छ तर बुझेर पनि जानेर पनि जानी जानी बुझ पचाउँदैछ भाजपाले बुझ चाहिँ पचाउँदैछ उहाँलाई थाहा छ गोर्खाल्यान्ड गठन गर्नुपर्छ भने तर उहाँले गठन चाहिँ गरेको छैन अनि यो चाहिँ भाजपाको उदासीनताको नीति चाहिँ हामी गोर्खाप्रति